जाने हो कुन सामग्री पूजा गर्ने साथ कसोरी लाने हो कुन मन्दिरमा जान्छौ यात्री हाडहरूका सुन्दर खम्बा मांसपिण्डका द्वार मस्तिष्कको यो सुनको छानु इन्द्रियहरूको द्वार नसा नदीका तरल तरङ्ग मन्दिर आफू अपार उन मन्दिरमा जान्छौ यात्री फर्का फर्का हे जाऊ समाऊ मानिसहरूको पाऊ मलम लगाऊ आर्तहरूको चराइरहेको घाउ मानिसहरू भई ईश्वरको त्यो दिव्य मुहार हाँसाऊ जाने हो कुन सामग्री पूजा गर्ने साथ कसोरी लाने हो गौराको बजारमा माया हाम्रो बस्यो कसो गरी भुल्ने होला मन उडी गयो मेलाबाट जाँदाखेरि गाउँछौँ हामी गीत माया गर्ने मायालुलाई लगाऊ है गीत मेलाबाट जाँदाखेरि गाउँछौँ हामी गीत माया गर्ने मायालुलाई लगाऊ है गीत गौराको बजारमा माया हाम्रो बस्यो कसो गरी भुल्ने होला मन उडी गयो थ्याङ्क यू आउँछ अझै झझल्को लुकाबारी खेलेको बन्यो पाखामा खेल गर्थ्यौँ सानैमा एक अर्काको नाम लेखिदिँदा एक अर्काको नाम लेखिदिँदा बादलुमा डुलेको आउँछ अझै झझल्को देउरालीको चौतारीमा
त्यति नै बेला विरोध हुन सुरु हुन्छ। चाहना जति सबै गुम्फन हुँदा तन्क्याएर चुडाउन नपाउँदा उतातिर व्यग्रता बढ्छ। यहाँ विरोध र समर्थन त चलि नै रहन्छ। तिम्रा चिल्ला समर्थनका स्रोत फैलिँदै सुनुवाई र लुकामारी खेल्दै भित्रै मडारिन्छन् अनि वाको खेल हुन्छ हुन्न समर्थन जुट्छ। धरतीको स्पर्श गर्ने पराग रज भोलि स्वार्थी हुन पुग्छ। विरोध त फेरि नि चम्किन्छ, तीव्र फैलन्छ, चित्कार बिउताउँछ। अनेक प्रपञ्चले जब समर्थनको निकट पुग्छ। विरोध त फेरि नि चम्किन्छ, तीव्र फैलिन्छ, चित्कार बिउताउँछ। अनेक प्रपञ्चले समर्थनको निकट पुग्छ अनि फेरि जिन्दाबाद अमर रहोस् प्रक्रिया चालू रहिरहन्छ। विरोध र समर्थन हाम्रा आजका पहिचान, हामी बाँच्ने माध्यम। आउनुहोस् त्यसैले कसैले पुनः समर्थन गरौँ, कोही विरोधमा उत्र्यौँ, आखिर खेल्न रहेछ। धन्यवाद। ओके, धेरै क्रान्ति। प्रधानमन्त्रीलाई 2-4 गुइठा बाउठेर मरेछन्, पदका लागि लम्पसार परेछन्। मन लागेछ सुन्तला खानलाई, सल्लाघारीतिर पो झरेछन्। पुष्पकमल दाहाल बजारसँग एउटा छलाङ यहाँ मारियो, नेपाल खनाल दुवैलाई जालमा पारियो। भत्काइदिए माका फुइको बयल गाडालाई, मुकाम फेरि पेरिस डाँडातिरै सारियो। शेरबहादुर देउवा भित्रभित्रै ओलीसँग मिल्नु पर्याछ, पौडेल बाजे आन्दोलनमा अघि सर्याछ। माका फुइ र मनेबालाई छुटाउन भन्देखिलाई मैले निकै रोल गर्याछ। माधव नेपाललाई माका फुइको एक लौटी अति भो, जसले गर्दा पार्टीलाई खती भो। अर्को गुट र हाम्रो गुट नमिल्दा दुवै गुटको हरुवा मती हो। झलना खनालाई माधवजी र प्रचण्डले पद पाएका, कोही उता गए कोही यता आएका काम गर्ने कालीगढ र इन्जिनियरहरू, ओलीले त ठुलो फुर्ती मात्र लागेका। रामचन्द्र पौडेल आन्दोलनमा जाउँ भन्छु मान्दैनन्, देउबाजीले काम गर्न जान्दैनन्, आफू मात्र एक लौटी गरेर म बुढोलाई भुसुन ठान्दैनन्। धन्यवाद। जेबमा बस्छु, मस्तिष्कमा बस्छु, त्यसैले सबैलाई भेट्छु, नजिकबाट चिन्छु। कहिले खोल ओढेर हिँड्छु अनि कहिले नाङ्गिएर हिँड्छु। त्यसैले हुन सक्छ सबैले चिन्दैनन् जस्तो लाग्छ, किनकि सबै मेरा विरुद्ध बोल्छन्। यो त जिन्दाबाद र मुर्दाबादले पनि हुन सक्छ, कालो र रातोले पनि हुन सक्छ। हरियो त सदाबार हो, हरियो त सदाबार हो, ऊ शान्ति बोल्छ। म बोलीमा सुगा जस्तै हुँ, जे बोल्छन् र ढोल पिट्छन् म त्यही लेखिदिन्छु। हो, अहिले सरकार छ, मलाई जेल चलान गर्न सक्छ, मृत्यु दण्ड दिन सक्छ। तर यहाँ त मानवाधिकार कर्मी पनि छन्, अनाहतमा मेरो समर्थन गरिदिन्छन् र मृत्यु दण्ड दिन मिल्दैन अनि भनिदिन्छन् यो त मेरो हो। अनि कसैले भन्छन् यो त बहुलाय हो, यसलाई कारबाही गर्न मिल्दैन महाशय, किनकि यो कलम हो। धन्यवाद। त्यसै गरी अबको समय अर्का एकजना हाम्रा स्रष्टा हुनुहुन्छ सर दमन सर। दमन सरले अब यस्तै मिठास शैलीमा एउटा कविता प्रस्तुत गर्न गइरहनु भएको छ। कविता सुन्दर कविता प्रस्तुतिका लागि अबको समय दमन सरलाई। कोही थियौ अलि वरबाट, कोही थियौ अलि परबाट, भेटघाट हुँदै गयो, चिनजान हुँदै गयो, भेटघाट हुँदै गयो,
आइन्जान हुँदै गयो, समयले पनि डाक्दै थियो परैबाट। मित्रता झाँगिँदै थियो, मित्रता झाँगिँदै थियो, अन्तरङ्गहरू भुल्दै थिए। मित्रता झाँगिँदै थियो, अन्तरङ्गहरू भुल्दै थिए। त्यति बेलै समयले डाक्यो निकै वरबाट, अलविदा साथी भन्यो समयले परैबाट, अलविदा साथी भन्यो समयले परैबाट। धन्यवाद। दर्शक महानुभावहरू, अब हामी यो एउटा तालिमको यो क्षणमा छौँ र सिकेका र जानेका अनुभूतिहरूलाई त्यसलाई प्रयोगात्मक रूपमा प्रयोग गर्नका निम्ति हाम्रो यात्रा टोलीको रूपमा अगाडि बढेको छ। हाम्रो समूह एउटा गाडीको यात्रासँगै हामी त्यसतर्फ जाँदैछौँ। त्यो छ आदर्श माध्यमिक विद्यालय जो विराटनगरमा अवस्थित छ। यो विद्यालयमा गएर विभिन्न हामीले वृत्ति विकास सम्बन्धी मार्ग निर्देशन सम्बन्धी, खास गरी भन्दा करियर डेभलप सम्बन्धी कुरालाई हामी प्रयोगात्मक ढङ्गले प्रयोग गर्दैछौँ। विद्यार्थीहरूलाई यो कुरा सिकाउनका निम्ति, तालिमको उद्देश्यलाई सार्थकता तुल्याउनका निम्ति हामी यो विद्यालय जाँदैछौँ। यात्रा हाम्रो अगाडि बढिरहेको छ। मित्रहरू, साथीहरू हुनुहुन्छ। मित्र र साथीहरू सँगसँगै हामी अगाडि बढिरहेका छौँ आदर्श माध्यमिक विद्यालयतिर। वरिपरिका दृश्यहरू हेर्दै, यो सहरिया वातावरण, यो परिवेश अनि त्यसै गरी गाडीहरूको भिडभाडहरूलाई छिचोल्दै हामी अगाडि बढिरहेका छौँ। हाम्रो यात्रा यसका निम्ति छ कि हाम्रो यो 7 दिने विराटनगर बसाइको स्वरूपलाई अझ मूर्त रूप दिनका निम्ति, हामीले सिकेका जानेका कुराहरूलाई प्रयोगात्मक रूपमा प्रयोग गर्नका निम्ति हामी यो विद्यालय जाँदैछौँ। जीवनका सिकाइ र भोगाइहरूलाई पूर्ण गर्नका निम्ति, सिकाइ र भोगाइहरूलाई अगाडि बढाउनका निम्ति र त्यसलाई जीवनमा सार्थकता रूप दिनका निम्ति पनि ज्यादै महत्त्वपूर्ण छ। यो धेरैवटा जिल्लाका साथीहरूको एक जमट भएको ठाउँ अनि जहाँ हामी ज्ञानका कुराहरूलाई एकअर्कामा साटासाट गर्थ्यौँ। कहीँ रमाइलो, कहीँ कविताहरू हुन्थे त कतै गीतहरू हुन्थे। कविता र गीतहरू सँगसँगै हामीले घनीभूत रूपमा विषयवस्तुका बारेमा छलफल गर्थ्यौँ। कहिले रुचि के हो, कहिले क्षमता के हो, हैन, यसका बारेमा कुराकानीहरू गर्दै हैन हामीले त्यसका तथ्यगत कुराहरूलाई खुट्याउँथ्यौँ अनि त्यसकालाई सहजीकरण गर्नुहुने म्यामहरूले त्यसलाई निष्कर्ष स्वरूप दिनुहुन्थ्यो। यसैमा रमाउँदै हाम्रा बसाइका 6औं दिनहरू हैन पुरा भइसकेका छन्। अब हामी 7औं दिनमा प्रवेश गर्न लागिरहेका छौँ। 6औं दिनको यो पूर्वार्धको समयमा हामी बिहानको समयमा यी दृश्यहरू, गाडीहरूलाई छिचोल्दै निहाल्दै अगाडि बढिरहेका छौँ। यो विराटनगरको अस्तव्यस्त सडक जस्तो लाग्ने, तर पनि यहाँभित्र धेरै ज्ञान र प्रविधिका कुराहरू पनि रहेको हामीले देख्न सक्छौँ। हामी विद्यालयको नजिक पुग्नका निम्ति हामी यो शनि मन्दिरबाट अगाडि बढिरहेका छौँ र यो दृश्यहरूलाई हामी निहालिरहेका छौँ। दायाँ बायाँका दृश्यहरूलाई यो हेर्दै हामी अगाडि बढिरहेका छौँ। यहाँ पार्किङको व्यवस्था पनि रहेको हेर्न सकिन्छ। वरिपरि यो एउटा पूर्वको राम्रो सहरको रूपमा पनि रहेको छ। यहाँ ज्ञानका अथाह भण्डारहरू छन्। ती भण्डारहरूलाई टिप्नका निम्ति हामी मोहत्तरीबाट, त्यसै गरी सुनसरी, मोरङबाट, उदयपुरबाट हैन लगायत विभिन्न जिल्लाहरूबाट हामी साथीहरू भेला भएका छौँ। शिक्षकहरू अगाडि